आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सामाजिक न्याय लिएर उपस्थित भएको छु म चक्रमान विश्वकर्मा। कार्यक्रम सामाजिक न्यायमा हामी नागरिकहरूका मौलिक हकको बारेमा छलफल गर्नेछौँ र ती मौलिक हकहरूलाई कसरी सामाजिक न्यायको सन्दर्भमा जोड्न सकिन्छ र नागरिकहरूका मौलिक हकको लागि राज्यले पहिला त संरक्षण गर्नुपर्ने, परिपालन गर्नुपर्ने र सम्मान गर्नुपर्ने यी कुराहरू चाहिँ आजको चाहिँ यो अधिकारमुखी अभियानमा धेरै चर्चामा आएका छन्। यिनै विषयहरूलाई सन्दर्भ गरेर हामी चाहिँ आगामी कार्यक्रममा छलफल गर्नेछौँ। त आजको कार्यक्रममा हामी संविधान जारी भएको 7 वर्ष पुगेको अवसरमा हामी संविधान जारी भइसकेपछि सामाजिक न्यायको सवालमा कहाँ छौँ त र आगामी बाटो के हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यस विषयमा हामीसँग आज छलफल गर्न स्टुडियोमा हुनुहुन्छ संविधानविद अधिवक्ता डाक्टर विपिन अधिकारीज्यू। आउनुहोस् उहाँको छलफललाई अगाडि बढाउँ। स्वागत छ। नमस्ते। संविधान जारी भएको छ हैन, यसको 7 वर्ष पनि पुगिसकेको छ। यसमा विशेष गरेर चाहिँ मौलिक हकको कार्यान्वयनको सवालमा आज हामी यहाँसँग विशेष छलफल गर्नेछौँ र कार्यक्रमलाई अगाडि बढाउनु अगाडि चाहिँ नि एकछिन यो हामी चाहिँ रिपोर्टलाई चर्चा। नेपालमा संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष बितिसकेको छ। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको पहिलो संविधान जारी गरिएको थियो। नेपाली जनताको वर्षौंदेखिको त्याग, बलिदान र सङ्घर्षबाट झण्डै 65 वर्षपछि नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था सहितको संविधान जारी गरिएको हो। नेपालको संवैधानिक विकास क्रमलाई हेर्दा छोटो समयमा 7 वटा संविधान जारी भएको पाइन्छ, तर जनताको प्रत्यक्ष मतबाट निर्वाचित प्रतिनिधिहरूबाट संविधान बनाएर राष्ट्रपतिबाट जारी गरिएको यो नेपालको पहिलो संविधान हो। 2072 सालमा संविधान जारी भएसँगै नेपालको राज्य संरचनामा व्यापक फेरबदल भएको छ। नेपालको मूल संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार रहने व्यवस्था भएको छ। 3वटै तहका सरकारका आफ्नै संरचनाहरू रहेका छन्। यो संविधानले मुलुकका सबै जात जाति, भाषा भाषीको अधिकार सुनिश्चित गरेको त छ नै, त्यो सँगै महिला, दलित, मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति लगायतको हक अधिकार संरक्षण गर्न अलग्गै संवैधानिक आयोगको व्यवस्था समेत गरेको छ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्नु नै यो महत्त्वपूर्ण उपलब्धि हो। लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्नु नै महत्त्वपूर्ण उपलब्धि हो। संघीय र प्रदेश संसदमा कम्तीमा पनि 1/3 महिलाको अनिवार्य उपस्थितिको व्यवस्था र स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये 1 महिला र प्रत्येक ओडामा 2 जना महिला सदस्य अनिवार्य हुनुपर्ने व्यवस्थाले पनि यो संविधान लैङ्गिक समानताको दृष्टिकोणबाट पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 2074 सालको मङ्सिर 10 र 21 गते प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा सम्पन्न गरिएको थियो। गणतन्त्र स्थापित भएपछिको पहिलो प्रतिनिधि सभाको निर्वाचन यही थियो। 5 वर्षमा 2 पटक विघटन भएको प्रतिनिधि सभाले आफ्नो कार्यकालमा संविधानले तोकेको समय सीमाभित्र रहेर कानुन निर्माण गर्ने महत्त्वपूर्ण कार्यलाई अगाडि बढाएको छ। हालसम्म 16 वटा कानुन निर्माण भई कार्यान्वयनमा आइसकेका छन्। प्रतिनिधि सभाले आफ्नो कार्यकालमा 90 वटा विधेयक प्रमाणीकरण गरेको छ भने 8 वटा विधेयक प्रक्रियामा रहेका छन्। यसै गरी दुवै सदनमा गरी 43 वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यही मङ्सिर 4 गते गर्ने निर्णय गरिसकेको छ। आगामी दिनमा निर्वाचन मार्फत चुनिएर आउने प्रतिनिधिले संविधानले ग्यारेन्टी गरेको जनताको हक अधिकार स्थापित गर्न संविधानमा भएका व्यवस्थालाई थप प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नु जरुरी छ। विशेष गरेर चाहिँ यो नेपालको संविधान विश्व परिवेशमा हेर्दाखेरि सबैभन्दा कान्छो संविधान भन्ने किसिमले पनि चर्चा भएको छ। भनेपछि विशेष गरेर सामाजिक न्यायको सवाललाई लिएर जुन कार्यान्वयनको अवस्था छ यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? अब त्यसको धेरै पक्षहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण के हो भने अहिलेको नयाँ संविधानले सामाजिक न्यायको विषयलाई जुन एउटा आधार फुटिङ चाहिँ प्रदान गरेको छ त्यो चाहिँ पहिलेका कुनै पनि संविधानभन्दा बलियो छ, तिखरो छ र त्यसको जुन एउटा प्रस्तुति छ त्यो चाहिँ समष्टिगत रूपमा हाम्रा लागि धेरै प्रभावकारी हुने त्यो देखिन्छ त सैद्धान्तिक रूपमा। त त्यसलाई अब त्यो सैद्धान्तिक जुन अवधारणा छ त्यसको प्रयोग कसरी भइरहेको छ, हामी त्यसलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरो चाहिँ हाम्रो डेडिकेसन सँग सम्बन्धित कुरो भयो। कति प्रतिबद्धता छ, कति चाहिँ जाँगर लगाएर त्यो संविधानले चाहिँ उल्लेख गरेको पद्धतिलाई हामी कार्यान्वयन गर्दैछौँ त्यसमा भर पर्ने कुरा भयो। तर हिजोको आधारमा तुलना गर्दा आजको हाम्रो जुन यो स्तर छ त्यो बढेको छ र जुन कानुनहरू जस्तो किसिमको एउटा नयाँ नीतिहरू संवैधानिक पनि र चाहिँ राजनैतिक रूपमा पनि जुन आएका छन् त्यो चाहिँ इन्करेजिङ भन्नुपर्छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने खालको देखिन्छ। हामीले सामान्य अर्थमा सामाजिक न्याय भनेको दुईटा कुरा बुझ्नु पर्यो। त त्यो पहिलो कुरो के भनेदेखि कि हामी समाजमा जुन एउटा समानताको आवश्यकता छ, जुन खाँचो छ त्यसलाई राज्यले ग्यारेन्टी गर्दछ। अर्थात् मान्छे जुनसुकै रूपमा जहाँसुकैको होस् उसको चाहिँ सामाजिक, आर्थिक तथा सांस्कृतिक जुन अधिकारहरू छन्, राजनैतिक अधिकारहरू छन्, ती समाजका हरेक व्यक्तिलाई समान रूपमा उपलब्ध हुनु पर्यो। एउटा समानताको अर्थ त्यो हो। दोस्रो, जुन चाहिँ संविधानले चाहिँ केही अधिकारहरूलाई हक भनेर भनेको छ, केहीलाई तपाईँको अधिकार भनेर भनेको छ। अङ्ग्रेजीमा हामीले राइट्स भन्छौँ, तर नेपालीमा चाहिँ त्यो दुईटा शब्दको प्रयोग गरिएको छ। जहाँ हकको कुरा छ त्यहाँ सरकारले खालि कुनै पनि हकको ग्यारेन्टी गरेर चुप लागेर बसे हुन्छ, तर जहाँ अधिकारको कुरा छ ग्यारेन्टी गरेर चुप लागेर बसेर हुँदैन, आफ्नो तर्फमा उसले केही जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ। हो, त्यो दुईटा पक्ष पनि सामाजिक न्यायमा सबैका लागि सुगम हुनु पर्यो। त यो पहिलो समानता, विभेदविहीनता अनि आर्थिक, सामाजिक तथा राजनैतिक अधिकारहरू सबै समाजका सदस्यहरूलाई समान रूपमा वितरण हुनु पर्यो। त्यस हुनाले सामाजिक न्यायको कुरा गर्दा कतिले डिस्ट्रिब्युटिभ जस्टिस भन्नलाई रुचाउँछन् कि समाजको जुन स्रोत छ, साधन छ, जुन चाहिँ पुँजी छ त्यसको वितरण चाहिँ समान रूपमा हुन्छ र राज्यले ती मान्छेलाई प्राथमिकता साथ चाहिँ आफ्ना स्रोत र साधनको खर्च र वितरणमा लगाउँदछ जो चाहिँ सबैभन्दा किनारमा छन्, जसले दुःख पाएको छ, जो सीमान्तकृत छन्, जसले चाहिँ ऐतिहासिक रूपमा अन्याय खपे, भविष्य जसको चाहिँ अन्धकार छ, हो त्यसका लागि चाहिँ यो डिस्ट्रिब्युटिभ जस्टिसको कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त डिस्ट्रिब्युटिभ भनेको के हो भने कि जे छ, जति छ त्यसबाट न्याय गर्ने भने चाहिँ वितरणमा पनि सामाजिक न्याय हुनु पर्यो। एकदमै ठिक छ। त त्यो वितरण भनेको अधिकारको वितरण पनि हो, त्यो क्षमताको वितरण पनि हो र स्रोत र साधनको वितरण पनि हो। यो विभिन्न अधिकार कर्मीहरूको गुनासो के छ भने वास्तवमा मौलिक हक त होइन, राज्य विरुद्धको अधिकार हो नि। राज्यले कुनै पनि आधारमा त्यसबाट पेन्सन त पाउँदैन। तर यहाँहरूले पनि वर्तमान संविधान निर्माण गर्ने क्रममा धेरै अब योगदान छ यहाँहरूको पनि। तर अहिले के देखियो भने मौलिक हकलाई ऐनले काट्ने, ऐनलाई नियमावलीले काट्ने, नियमावलीलाई चाहिँ आदेश अथवा कार्यविधिले काट्ने र त्यो कार्यान्वयन गर्ने ठाउँमा
कमजोर नागरिकहरूको उपस्थिति नहुने जो विभिन्न पारिएका छन् त्यस्तो देखिएको एउटा चुनौती यो छ भने अरू चुनौतीहरू यहाँले कसरी हेर्नु भएको छ सामाजिक न्यायको सवाललाई हेर्दाखेरि? चुनौतीहरू हाम्रो धेरै छन्। पहिलो कुरो त संविधानले जुन मौलिक अधिकारहरू भनेको छ त्यसमा मैले भने दुई खाले छन् हैन। एउटामा राज्यले जस्तो हामीलाई सङ्गठन गर्ने अधिकार, जुनसुकै चाहिँ धर्मका हुन्, संस्कृतिका हुन् या चाहिँ वर्णका हुन्, लिङ्गका हुन्, उनीहरूले सङ्गठन गर्न पाउनुपर्छ। राज्यले रोकटोक गर्नु हुँदैन। सङ्गठन गर्यो भने आफ्नो कुरो उसले समाजका अघिल्तिर, राज्यका अघिल्तिर तेर्स्याउन सक्दछ। सङ्गठन भनेको राजनैतिक पुँजी हो। अब त्यो राज्यले ग्यारेन्टी गरिदिँदा पुग्दछ। तर अब राज्यले अरू कुरो पनि गर्छ, जस्तो अधिकारहरूको कुरा गरे, शिक्षा सम्बन्धी अधिकार, स्वास्थ्यको अधिकार, रोजगारको अधिकार, यिनीहरू के देखिन्छ भने ल यो अधिकार छ भनेर राज्य चुप लाएर बस्न सक्दैन। उसले त्यस्तो किसिमको परिस्थितिको निर्माण गर्नुपर्छ जुन परिस्थितिमा शिक्षाको अधिकार आम मान्छेले प्रयोग गर्न सकुन् र ती मान्छेका लागि चाहिँ आधारभूत रूपमा सम्भव हुन सकोस् जसले चाहिँ आजसम्म त्यो अधिकार प्रयोग गर्न पाएनन्। स्वास्थ्यमा पनि त्यही हो र चाहिँ के भनेदेखि यो अन्य किसिमका जुन अधिकारहरू छन्, सामाजिक र आर्थिक अधिकारहरू, ती सबैको पक्षमा राज्यबाट केही भूमिका खोजिन्छ, स्रोत र साधन खोजिन्छ, उसको चाहिँ एउटा निष्ठा खोजिन्छ। त्यो थपक्क चुप लागेर बसेर सङ्गठनको अधिकार जस्तो गर्न मिल्दैन। त त्यहाँ चाहिँ हामी कहाँ कमी कमजोरीहरू छ। के कारणले हो जस्तो मौलिक हकलाई, जस्तो हरेक मौलिक हकमा चाहिँ कानुन बमोजिम गरिने छ भन्दाखेरि यो एकदम संविधानको पनि विपरीत भएको कुरा अधिकार कर्मीहरूबाट आइरहेछ। यो के कारणले यस्तो भाग हो नेपालको संविधान? यस्तो भएको कारण के हो भने संविधान बनाउँदाखेरि चाहिँ देशमा ऊर्जा थियो यस्तो किसिमको संविधान बनाउने, यस्तो अधिकार राख्ने, यो रूपमा त्यसलाई कार्यान्वयन गर्ने भन्ने। अब संविधानका जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई प्रयोग गर्ने सम्बन्धमा जुन ऐनहरू बने ती स्वभावतः त्यो रूपमा बनेनन् जुन रूपमा चाहिँ संविधानमा लेखिएको थियो। जस्तै म स्वास्थ्य सम्बन्धी अधिकारको कुरा गर्छु कि स्वास्थ्यको अधिकार भनेको धेरै ठुलो अधिकार हो। राज्यको कर्तव्य र दायित्व एकदमै बढ्दछ। तर हाम्रो आधारभूत रूपमा जो सीमान्तकृत व्यक्तिहरू छन् हैन, जो चाहिँ पछाडि परेको समुदाय छ, उसले खोजेको चाहिँ स्वास्थ्य सम्बन्धी आधारभूत अधिकार के हो भनेर हामी भन्न सक्दछौँ। नेपालमा मान्छेहरू तपाईँको क्यान्सरले भन्दा झाडा पखालाले धेरै मान्छे बितेका छन्, सिटामोल टाइममा खान नपाएर बितेका छन्। त हाम्रो ऐन बन्दाखेरि त्यो ऐनले चाहिँ त्यस्ता मान्छेलाई त्यस्तो अधिकारहरू कसरी सुनिश्चित गर्ने भन्ने बारेमा त्यो कटिबद्धता देखिएन। त्यस्ता कुराहरूले गर्दाखेरि अनि भएको अधिकारहरू निष्ठापूर्वक प्रयोगमा जान सकेछन्। भनेपछि अरू यहाँले के देख्नु भएको छ चुनौतीहरू सामाजिक न्यायलाई हैन? सामाजिक न्यायको चुनौती चाहिँ एउटा त संविधानमा जुन ग्यारेन्टीहरू छन्, अधिकारहरू छन् हो, तिनीहरूलाई कार्यान्वयन गर्नलाई पहिले अलिकति हचुवाको आधारमा समयको प्रेसरले गर्दा चाँडो चाँडो ऐन ल्याइयो। ती सबैलाई अब सुधार गर्नु पर्यो। हाम्रो देशको क्षमता के हो हामीले बुझ्नु पर्यो र हामीले हाम्रो नागरिकलाई, शोषित पीडित र सीमान्तकृतलाई के दिन सक्छौँ त्यसलाई ध्यानमा राखेर अनि त्यसपछि अधिकारहरूलाई अनफोल्ड गर्नु पर्यो, फुकाउनु पर्यो र यो रूपमा फुकाउनु पर्यो कि मान्छेले त्यो दाबी गर्ने बित्तिकै उसले प्राप्त गर्न सकोस् हैन। जस्तो भनौँ रोजगारको अधिकार भनियो, त रोजगारको अधिकार त भनियो तर रोजगार दिने क्षमता सरकारसँग छैन। सरकारले रोजगार पाउने सम्बन्धमा न्यायपूर्ण व्यवहार कसरी ग्यारेन्टी गर्छ हो त्यो कुरोलाई खुलाउन सक्नु पर्यो जुन राम्रोसँग खुल्न सकेन। हुन्छ, त्यसमा हामी पछि चर्चा गरौँला। भने चाहिँ अहिले यहाँले भने जस्तै चुनौती भनेको एउटा त मौलिक हकलाई कार्यान्वयन गर्ने सवालमा हाम्रो चाहिँ अब ऐनहरूको कुराहरू एउटा अनि अरू दलहरूको भूमिका, यता नागरिक समाजको पनि भूमिका होला। नागरिक समाजको भूमिका छ, त्योभन्दा सबैभन्दा धेरै भूमिका
राज्यको हो, सरकारको हो। अब सरकारले त्यसमा चाहिँ के देख्यो, नीतिगत स्पष्टता ल्याउन सकेन। अनि जुन कुरो आएको छ त्यसलाई ग्यारेन्टी गर्नका लागि सरकारले प्राथमिकतामा राख्न सकेन। आम मान्छेका लागि हामीले जुन उपलब्ध गराउने अधिकार छ हो त्यसलाई कसरी ग्यारेन्टी गर्ने भन्ने हाम्रो चुनौती हो। त्यो नीतिगत पनि छ, व्यावहारिक पनि छ, सामर्थ्यको कुरो पनि छ। त सामर्थ्य कम छ भने कम गरौँला, तर त्यो कम गर्दा पनि पहुँचवालालाई होइन, पहुँच नहुनेलाई ग्यारेन्टी गर्नु पर्यो। अनि त्यतापट्टि कमजोरीहरू छन्, त्यो चाहिँ रोजगारमा पनि छ, त्यो शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ। अब आधारभूत अधिकारहरू त सामान्य मान्छेका लागि तिनै हुन्। आज 10 मिनट हामी यो वार्तालाई जारी राख्नेछौँ। यहाँहरू समक्ष प्रस्तुत छ यो जानकारीमूलक सन्देश। 12 वर्षे सुनिता गाउँको एउटा सामूहिक कार्यक्रममा रमाउँदै पुगिन्। आएका सबैको लागि राखिएको मिठाई देखेर लोभिएको बालक मन र निर्दोष भावनाले आफ्नो लागि एउटा मिठाईको टुक्रा निकाल्नै के लागेकी थिइन्। एक अधवैँसे निवासीको आँखा ठ्याक्क त्यता पर्यो। ऊ तल्लो जातको भएको र उसले खाना छोएर अशुद्ध पारेको भनेर त्यहाँ तयार पारिएको सबै खानेकुरा फालियो। यो प्रत्यक्ष अवहेलनापछि सुनिताको मनमा प्रश्न त धेरै उठे, तर उनले सोध्ने हिम्मत भने गर्न सकिनन्। आखिर सोधिहाले पनि उनले जवाफ पाउँथिन् र? नेपाली समाजमा जरा गाडेर बसेको जातीय भेदभावलाई मुलकी ऐनका माध्यमबाट प्रधानमन्त्री जङ्गबहादुर राणाले थप प्रोत्साहन गरे। मानिएका उच्च जातहरूलाई ढिल दिइने र मानिएका तल्लो जातकाहरूलाई कठोर सजाय सुनाउने परम्पराले नेपाल वर्षौंसम्म निसासियो। राहतका रूपमा राजा महेन्द्रद्वारा संशोधित 2020 सालको मुलुकी ऐनले जातीय भेदभावलाई कानूनी रूपबाटै रोक लगायो। कानूनमा त्यसबेला मानिएका तल्लो जातहरूलाई एउटा सुनौलो याम आए झै भए पनि सामाजिक रूपमा भने नेपालीहरूले आजसम्म पनि जातीय समानतालाई पूर्ण रूपले अपनाउन सकेका छैनन्। आज पनि जातको नाममा विवाहमा रोक लगाउने, घरमा बस्न नदिने, अवसरहरू कम दिने, पक्षपात गर्ने आदि चलनहरू यथावत छन्। आए दिन समाचारमा उल्लेखित विभिन्न घटनाहरूले यो विभाजनलाई बारम्बार प्रमाणित गरिरहेको छ। जातीय विभाजनले हाम्रो समाज र मानसिकतालाई अझै पनि ग्रस्त पारेको छ। हामी बीच, हाम्रै परिवार र समाज बीच यसको समाधान लुकेर बसेको छ। सुरुमा त बाल बालिकालाई रूढिवादी परम्परा विरुद्ध सही शिक्षा, सामाजिक कार्यक्रममा सबैको उपस्थिति, जातीय विभाजनको संघर्ष त छैन भन्ने शहरी मान्यताको त्याग, यी सबै हामीले जाने बुझेकै उपायहरू हुन्। देशमा चलिआएका यस्ता अन्यायपूर्ण धारणाहरूलाई उखालेर फ्याक्नु असम्भव झै लाग्छ। तर यदि म, तपाई, समाज, सरकार र अन्तर्राष्ट्रिय समर्थनले एकीकृत रूपमा थोरै अघि बढ्न सके, मिडिया मार्फत सही, निष्पक्ष र समावेशी जानकारी दिए देशको कुना कुनामा जनचेतना फैलिन सफल हुन्छ। अन्तिममा सबैभन्दा महत्वपूर्ण हो हाम्रो संविधानलाई चिन्नु। कानूनमा जातीय भेदभाव सम्बन्धी अनेकौं नियमहरू छन्। समाज र कानूनलाई बुझौं, जातीय भेदभाव अन्त्य गरौं। भनिन्छ यो राज्य भनेको वास्तवमा कमजोर नागरिकहरूको लागि संरक्षक भएर गर्नुपर्ने हो। तर आजसम्मको अभ्यास के देखियो भने बलियाको लागि मात्रै राज्यले भूमिका निर्वाह जस्तो देखियो हैन। यो चाहिँ मुख्य चुनौती भने चाहिँ आगामी दिनमा अब कसले के गर्नु पर्ला, यहाँको दृष्टिकोण के छ? अब गर्ने कुराहरू धेरै छन्। पहिलो कुरा त हाम्रो जुन प्रतिनिधि चयन गर्ने प्रणाली छ हो त्यसमा अहिले निर्वाचन प्रणालीलाई समावेशी बनाउनु पर्यो। त्यसलाई गरिब गुरुबा र चाहिँ जुन एउटा क्षमता नभएको, पैसा नभएका मान्छेका लागि सहज बनाउनु पर्यो। त्यो सहज बनाउने भनेको पैसाको दम्भले निर्वाचन लड्ने पद्धतिको अन्त्य गर्ने र हरेक नागरिक जो चाहिँ उम्मेदवार हुन चाहन्छ उसका लागि राज्यले चाहिँ स्रोत र साधनको व्यवस्था गर्ने। त्यो हुने बित्तिकै अनि हरेक मान्छेले भोट मागेर आफ्नो कार्यक्रमको औचित्य
का आधारमा आफ्नो निष्ठाका आधारमा चाहिँ एउटा प्रतिनिधित्व गर्न सक्दछ। अहिले त्यहाँ समस्या भयो। अनि समानुपातिकमा जुन यो समानुपातिक समूहहरू छन् हो उनीहरूको प्रतिनिधित्वको क्वालिटीलाई ग्यारेन्टी गर्ने त्यो चाहिँ समानुपातिक साँच्चीकै समानुपातिक हुनु पर्यो र त्यो वर्ग र त्यो समूहलाई प्रतिनिधित्व दिन सक्नु पर्यो जसका लागि त्यो पद्धति ल्याएको हो। जनतालाई पनि तपाईको सामर्थ्यवान बनाउने त्यो प्रजातान्त्रिक शिक्षाले हो, नागरिक शिक्षाले हो। त्यतापट्टि जोड गर्यो भने अनि हामी असल मान्छे संसदमा या चाहिँ प्रदेश सभा या स्थानीय सभाहरूमा पुग्दछन्। अनि जुन समाजमा नेतृत्व गरिरहेका चाहिँ योग्य मान्छे छन् उनीहरूले देशको नेतृत्व पाउँछन्। अनि यस्ता कुरामा चुनौती हुँदैन। त्यो पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ हामी अहिले 5-6 वर्ष जुन यो मौलिक अधिकार सम्बन्धी 22-23 वटा कानुनहरू छन् को प्रयोग गर्यौं। अब हामीलाई थाहा छ जुत्ता कहाँ बिजाइरहेछ भनेर। सम्बन्धित जुन समुदाय छ जस्तो कुनै दलितलाई सोध्नुभयो भने उसले अब भन्न सक्दछ हाम्रा लागि संविधानले दिएको ग्यारेन्टी यो कारणले चाहिँ अब पुरा हुन सकेको छैन, यसलाई रिभाइज गर्नु पर्यो। त ती समूहहरूसँग सहकार्य गर्नु पर्यो, ऐनलाई संशोधन गर्नु पर्यो। अब क्षमताको कुरो कति छ हाम्रो राज्यले टुङ्गो लाउला, वितरणको कुरामा सम्बन्धित समूहलाई पनि साक्षी राख्नु पर्यो। अनि त्यो एउटा गर्नुपर्ने कुरा छ, शिक्षामा पनि स्वास्थ्यमा पनि र चाहिँ सामाजिक न्यायका सबै पक्षमा। यहीँनिर म हजुरले प्रकाश पार्दिनु होला। अब जस्तो हाम्रो संविधानमै शिक्षा र स्वास्थ्यमा मौलिक धेरै कुरा लेख्यो होइन, तर चाहिँ कस्तो भइदियो पनि यी कुराहरूलाई कार्यान्वयन गर्नको लागि पनि मेन त दलहरू हो नि। दलहरूको भूमिकामा यहाँको भनाइ के छ? राजनैतिक दलहरूको जुन एउटा सङ्गठन छ त्यसलाई संविधानले भन्छ निर्वाचित जुन कार्य समितिहरू छ यी सबैलाई समावेशी बनाऊ। दोस्रो संविधानले भन्छ यिनीहरूलाई प्रजातान्त्रिक बनाऊ। त्यो भित्र निर्वाचन हुन्छ कि हुँदैन त्यो पनि हेरेको छैन। त्यो चाहिँ साँच्चीकै त्यो पद्धतिले काम गरेको छ कि छैन। हाम्रो देश प्रजातान्त्रिक भयो, पार्टीहरू प्रजातान्त्रिक भएनन् हो। त्यहाँ पनि समस्या भएको हुनाले सही मान्छे सही ठाउँमा पुग्न सकेको छैन। दोस्रो समस्या। अब तेस्रो समस्यामा तपाईको अहिले हामीले देखेको कि पार्टीहरू खर्चिला भए, उनीहरूले चाहिँ सामाजिक कार्यकर्तालाई अब उम्मेदवार बनाउँदैनन्, उनीहरूले पैसा बाल खोज्दछन्। अहिले के भयो भनेदेखि हरेक पार्टीको हेर्नुहोस् ठुला ठुला नेपालका धनाढ्यहरू अब समानुपातिकमा निर्वाचन लड्छन्। फेरि के छ भने हामी कहाँ चाहिँ स्वार्थबाजी हुन्छ। म तपाईँको एउटा शिक्षक हुन सक्छु, एउटा पेसाकर्मी हुन सक्छु, तर सबै कुरो मैले गर्न लाग्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। त्यो पैसा बालको सबभन्दा धेरै हुन्छ। त त्यो कारणले गर्दाखेरि हामी निर्वाचनलाई चाहिँ राम्रो बनाउने, त्यो चाहिँ एफोर्डेबल बनाउने, सामाजिक क्षेत्रका लागि सुरक्षित राख्ने एउटा भयो। अनि दोस्रो चाहिँ हाम्रा जुन कानुनहरू छन् त्यसलाई प्रयोगका आधारमा अब रिभाइज गर्ने र अझ राम्रो बनाउने। दुईटै कुरो चाहिँ मिल्यो भने अनि नागरिक समाज पनि स्वतः हामीसँग त्यो सहकार्य गर्छ। त यो सबै पक्षको सहयोग भयो भने मात्र अनि सामाजिक न्यायको कुरो चाहिँ कार्यान्वयन हुन सक्दछ। सारमा भन्दाखेरि अब आगामी दिनमा साँच्चीकै सामाजिक न्याय सुनिश्चित गर्नको लागि अब राज्यको भूमिका, राज्यभित्र दल पनि होला, नागरिक समाज पनि होला, मिडिया पनि होला, नागरिक पनि आफै होलान्। एकदम कङ्क्रिटमा भन्दाखेरि यहाँको आफ्नो निष्कर्ष के छ? अब अहिले गर्ने भनेको सबैभन्दा ठुलो कुरो यो संविधानको संरक्षण, प्रजातान्त्रिक जुन एउटा निष्ठा छ संविधानको कार्यान्वयनमा त्यो सबैमा हुनु पर्यो। संविधानमा अलिकति उल्लेख छैन भनेर प्रजातान्त्रिक आचरण बिर्सनु भएन। अनि दोस्रो कुरो के हो भने संविधानमा जुन सामाजिक न्यायका संरचना र पद्धति र मूल्य मान्यताहरू छन् त्यो घर घर पुर्याउनु पर्यो, जनतालाई बलियो बनाउनु पर्यो, उसलाई नागरिक शिक्षा दिनु पर्यो। त्यो कारणले गर्दा आम जनताको प्रशिक्षण पनि सामाजिक न्यायका लागि धेरै जरुरी हुन्छ। र अर्को चाहिँ न्यायालयको भूमिका हेर्दाखेरि जस्तो मौलिक हकमा जस्तो अरूभन्दा पनि अब दलित समुदाय जस्तो तेस्रो लिङ्गीको उहाँहरूको अब जुन मौलिक हक छन् त्यो उल्लङ्घन गर्दा सर्वोच्च अदालतमा रिट हाल्दाखेरि पनि समयमा सुनवाई नभएको गुनासो छ। अदालतले गर्ने कुरो अदालतले गर्छ नै, तर जनताको लाई प्रशिक्षित गर्ने कुरो चाहिँ नागरिक शिक्षाको कुरा चाहिँ धेरै महत्त्वपूर्ण हो। र संविधानको चाहिँ हामीले वर्चस्व कायम गर्नु पर्यो। राजनीतिक रूपमा पनि
सामाजिक रूपमा पनि अनि संविधानले जे डेलिभर गर्ने हो अनि मात्र डेलिभर हुन सक्छ। संवैधानिक आयोगहरूको पनि छोटोमा आफ्नो भनाइ राख्दिनुहोस्, के छ यो संवैधानिक आयोगको? नागरिक समाजलाई प्रशिक्षित गर्नका लागि हाम्रो संविधानले जुन सिर्जना गरेका संवैधानिक आयोगहरू छन्, विशेष गरी पहिचान सम्मत आयोगहरू, मधेसी आयोग, दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला आयोग, दलित यी सबैको प्रयोग अहिलेसम्म राम्रोसँग यो हाम्रो संवैधानिक प्रणालीमा हुन सकेको छैन। उनीहरूलाई बजेट पनि पुगेको छैन, कर्मचारी पुगेको छैन र घर घरमा यो संविधानलाई पुर्याउने काम त उनीहरूले गर्छन्, किनभने उनीहरूको कन्स्टिट्युएन्सी हो यो सामाजिक न्यायको। त्यस हुनाले उनीहरूलाई पनि सशक्तिकरण गर्नु धेरै जरुरी छ। वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीज्यू, आजको कार्यक्रम आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुपर्छ। यसको लागि चाहिँ कार्यक्रम सामाजिक न्यायको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग आगामी दिनमा पनि यी मौलिक हकका सवाल, सामाजिक न्यायका सवालमा पनि हामी यहाँसँग निरन्तर छलफल गर्नेछौँ। त्यसको सामाजिक न्यायको तर्फ यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद, नमस्ते। आदन दशमित आजको हाम्रो निर्धारित समय अब यहीँ पुरा हुन्छ। आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सामाजिक न्यायका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।